2072 साल पैसा 12 गते सबैलाई थाहा नै छ नेपालको लागि कालो दिन कैयौँ व्यक्तिले ज्यान गुमाए कैयौँले आफ्नो परिवार त्यसमध्ये एकजना जो सबै आफ्नो परिवार गुमाएर एक्लो भएको छ सबै कुरा गुमाएपछि कृति काठमाडौँ छोडी आफ्नो गाउँ दोलखा जाने निर्णय गर्छ र दोलखा जान्छ 2072 वैशाख 29 गते पुनः दोलखा केन्द्रबिन्दु भई भूकम्प आउँछ र उसलाई पनि यस संसारबाट दैवले लिएर जान्छ आफ्नो गाउँबाट सुरक्षित सम्झि काठमाडौँबाट दोलखा गएकी कृति जहाँ गए पनि मृत्युले उसलाई छोडेन मर्ने कसैलाई रहर हुँदैन भागेर जाउँ कुण्ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन मान्छे नमर्ने सहर हुँदैन